हाई एभ्रीवान, वेलकम टु लर्न इङ्ग्लिस। नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ जुन अङ्ग्रेजी बोल्नको लागि तपाईँले नजानी हुँदैन। ओके, तपाईँले अङ्ग्रेजी बोल्नको लागि त्यस्ता शब्दहरूको प्र्याक्टिस गर्नु पऱ्यो जुन हामीले वाक्य बनाउँदाखेरि नजानी हुँदैन, जसको प्रयोग बिना हामी वाक्य बनाउन सक्दैनौँ। ओके, आजको भिडियोमा हामीले यस्ता शब्दहरू एक्जिलरी भर्ब अथवा हामीले हेल्पिङ भर्ब पनि भन्छौँ, यसको प्रयोग होइन अर्थ सबै जान्नेछौँ। सो भिडियोलाई तपाईँ अन्तिमसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ, लेट्स बिगिन। पहिला हामीले मिनिङ जानौँ, त्यसपछि हामी इक्जाम्पल जान्नेछौँ, कसरी प्रयोग गर्ने त्यो जान्नेछौँ। ओके, सो एम भनेको के हो त? हुँ छु। तपाईँले म हुँ म छु भन्दाखेरि चाहिँ एमको प्रयोग गर्ने, आई एम। इज भनेको हो छ छिन्, जस्तो ऊ हो ऊ छ भन्दा हि इज, उनी छिन्, सी इज, यो छ, इट इज, होइन, यसरी चाहिँ वाक्य बनाइन्छ। आर भनेको हुन् छन् हौ छौ, दे आर तिनीहरू हुन्, वे आर हामीहरू छौँ, होइन, यु आर तिमी छौ, यसरी चाहिँ। सो वाज भनेको थियो थिइन् थिए भयो, जब तपाईँ कुनै बितेको समयमा होइन बोल्नु पऱ्यो, म थिएँ आई वाज, ऊ थियो हि वाज, उनी थिइन् सी वाज, यसरी चाहिँ के त प्रयोग हुन्छ। बितेको समयको पास्टको लागि चाहिँ हामीले वाजको प्रयोग गर्छौँ। वर्को प्रयोग पनि के हुन्छ त? बितेको समयमा थिए थियौँ भयो भए। र जति पनि यी तपाईँले मिनिङ जान्नुभयो यी भर्बहरूको, हेल्पिङ भर्ब अथवा एक्जिलरी भर्बहरू, तपाईँले सिम्पल सेन्टेन्स बनाउँदाखेरि पनि प्रयोग हुन्छन् र टेन्सको सेन्टेन्स बनाउँदाखेरि चाहिँ प्रयोग हुन्छन्। तपाईँले टेन्स यी शब्दहरू लगाएर यसको प्रयोगबाट नै हामीले जान्छौँ। सो तपाईँले आज टेन्सको स्ट्रक्चर पनि जान्नुहुनेछ। ओके, सो इक्जाम्पल हेरौँ। एम सुरुमा हामीले के गर्ने त? एम भने एमको अर्थ हामीले जानिसक्यौँ, हुँ अथवा छु भन्ने हुन्छ, होइन। रुल हामीले कुन शब्दसँग चाहिँ लगाउने त? आईसँग लगाउने। ओके, जस्तो मैले भने कि म एक विद्यार्थी हुँ, तपाईँले बोल्नु पऱ्यो, होइन। तपाईँ विद्यार्थी पनि हुन सक्नुहुन्छ, होइन, अनि किसान पनि हुन सक्नुहुन्छ, बिजनेसम्यान हुन सक्नुहुन्छ। तपाईँ के हुनुहुन्छ त? इन्जिनियर, डक्टर, के हो त? ए म टिचर हो, आई एम अ टिचर भन्न सकिन्छ, होइन। तपाईँले आफ्नो कुरा म यस्तो हो भनेर, जसमा कुनै काम हुँदैन, होइन, त्यो बताउनको लागि चाहिँ हामीले एमको प्रयोग गर्छौँ। आई एम अ स्टुडेन्ट, जब यसमा चाहिँ एमको के हुन्छ त? मेन भर्बको रूपमा चाहिँ काम हुन्छ। आई एम अ स्टुडेन्ट भनेको म एक विद्यार्थी हुँ। अर्को स्ट्रक्चर के छ त? आई एम राइटिङ, म लेख्दैछु। माथिको तपाईँले सेन्टेन्समा हेर्नुभयो भने आई एम पछाडि के आएको छ त? नाउन आएको छ, स्टुडेन्ट, होइन। अब तपाईँले सेकेन्ड इक्जाम्पल, आई एम राइटिङ भने के हो त? राइट भनेको त लेख्नु नि त, कुनै काम गर्नु हो, होइन, म लेख्दैछु। सो सेकेन्ड इक्जाम्पल के हो त? यो टेन्सको के हो त? सेन्टेन्स हो। सो तपाईँले एमको प्रयोग चाहिँ भर्बको आइएनजी फर्मसँग लगाउने, जसको मिनिङ हुन्छ म यस्तो गरिरहेको छु, म गर्दैछु भनेर। ओके, एमको प्रयोग कति बेला त? म केही काम गरिरहेको, जुन कन्टिन्यू छ, होइन, जुन प्रेजेन्ट कन्टिन्यूमा चाहिँ यसको प्रयोग हुन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ। ओके, आइएमको प्रयोग दुई तरिकाबाट प्रयोग हामीले जान्यौँ। एउटा टेन्समा एज अ हेल्पिङ भर्बको रूपमा प्रयोग भयो, अर्को चाहिँ मेन भर्बको रूपमा चाहिँ म यस्तो हुँ भनेर चाहिँ बोल्नको लागि। तपाईँले यो स्ट्रक्चर दुइटा जान्नु पऱ्यो, किनकि सेकेन्ड भनेको तपाईँले टेन्समा पढ्ने पनि यही स्ट्रक्चर हो सेकेन्डवाला। ओके, आई एम पछाडि चाहिँ के लगाउने त? भर्बको फोर्थ फर्म लगाउने, जस्तो फर्स्ट फर्ममा चाहिँ आइएनजी लगाएको हुन्छ, जसको के हुन्छ त मिनिङ म केही गर्दैछु, लेख्दैछु, खाँदैछु, होइन, जाँदैछु, बोल्दैछु, पढ्दैछु, जति पनि तपाईँ दोई भन्न चाहिँ नेपाली शब्दमा हुन्छ, त्यति बेला चाहिँ भर्को आइएनजी फर्म लगाउने। ओके, सो इज पनि त्यस्तै नै हो, यो पनि के हुन्छ त? प्रेजेन्ट कन्टिन्युस टेन्समा एज अ हेल्पिङ भर्बको रूपमा परेको हुन्छ, होइन। अर्को एउटा के हुन्छ त? यसको मेन भर्बको रूपमा पनि परेको हुन्छ। यसको रुल के भन्छ त? हि सी इट र नेमसँग मात्रै इजको परेको हुन्छ। ओके, जस्तो ऊ मेरो भाइ हो, हि इज माई ब्रदर, ऊ पढ्दैछ, हि इज रिडिङ, ऊ मेरो भाइ हो, यसमा कुनै काम छैन, हो भन्ने छ, होइन, हि इज माई ब्रदर,
होइन मेरो भाइ हो भन्ने छ, यसमा के छ, कुनै काम छैन. तर सेकेन्ड इक्जाम्पल, कुनै काम गरेको छ, पढ्ने काम गरेको छ, सो हि इज रिडिङ, ऊ पढ्दैछ, उनी पढ्दैछन् वा ऊ पढ्दैछ, हि इज रिडिङ. यसमा पनि के भयो त, इज पछाडि भर्बको फोर्थ फर्म प्रयोग भयो. सो इजको प्रयोग चाहिँ कति बेला आउनेछ त, एउटा मेन जो चाहिँ हो, मेन भर्बको रूपमा चाहिँ यो यस्तो हो ऊ हो भनेर चाहिँ बोल्नको लागि, होइन, अर्को चाहिँ भर्ब लगाएर कुनै काम, एक्सन वर्ड, जसको चाहिँ भर्बको फोर्थ फर्म लाग्छ. ओके, आर, आर भनेको हुन्, छन्, हौ, छौ, यसको अर्थ चाहिँ के हुन्छ त, नेपाली वाक्यमा, जति पनि नेपाली वाक्यमा तपाईँले हुन्, छन्, हौ, छौ भनेर चाहिँ देख्नुहुन्छ, त्यो वाक्यमा तपाईँले आरको प्रयोग गर्नुपर्छ. रुलले के भन्छ त, यु, हुइ र देसँग मात्रै आरको प्रयोग हुन्छ, जुन बहुवचनको लागि, प्लुरलको लागि चाहिँ. ओके, जस्तो दे आर कुक्स, उनीहरू कुक हुन्, कि त खाना पकाउने मान्छेलाई के भनिन्छ त, कुक्स भनिन्छ, कुक भनिन्छ, होइन. सो दे आर कुक्स, उनीहरू कुक हुन्, के गर्दैछन् त, के काम गरिरहेको छन् भनेर तपाईँले बताउनु पर्यो. दे आर कुकिङ, उनीहरू खाना पकाउँदैछन्, दे आर कुक्स, दे आर कुकिङ. एउटा वाक्यमा कुनै काम छैनन्, उनी यस्तो हुन् भनेर प्रयोग भयो आरको. अर्को चाहिँ के त, खाना पकाउँदै, के त, पकाउनु त एउटा भर्ब हो, होइन. सो यसमा पनि के त, आर प्लस भर्बको फोर्थ फर्म प्रयोग भयो. यो के हो त, टेन्सको वाक्य हो, यो पनि प्रेजेन्ट कन्टिन्युस टेन्सको वाक्य हो. ओके, जुन कन्टिन्यू निरन्तर के त पकाइरहेका छन् भन्ने अर्थ लाग्यो. अब अर्को छ वाज. वाज भनेको थियो, थिइन्, थिए, भयो, छिन, होइन, सरी, छिन भन्ने चाहिँ हुँदैन है यसमा चाहिँ, स्पेसल टाइप भएको छ यसमा चाहिँ. सो तपाईँले चाहिँ बितेको समय के त, यस्तो थिएँ, ऊ यस्तो थियो, हि वाज, ऊ थियो, आई वाज, म थिएँ, होइन, सी वाज, उनी थिइन्, होइन, इट वाज, यस्तो भयो, होइन, यसरी चाहिँ तपाईँले बितेको पास्टको कुरा बताउनु पऱ्यो भने चाहिँ वाजको प्रयोग गर्ने. यसको पनि हामीले एज अ मेन भर्बको रूपमा प्रयोग हेर्छौँ, र अर्को के गर्छौँ त, टेन्सको सेन्टेन्स, यसको हेल्पिङ भर्बको चाहिँ प्रयोग गर्छौँ. जस्तो इक्जाम्पल, फर्स्ट, हि वाज देयर, ऊ त्यहाँ थियो, हि वाज देयर, ऊ त्यहाँ थियो. कुनै काम छ, केही पनि काम छैन यसमा, त्यहाँ के छ, थियो भन्ने छ, त्यहाँ थियो भन्ने मात्रै छ, होइन. अब सेकेन्ड इक्जाम्पल हेर्नुभयो भने चाहिँ, हि वाज कमिङ, ऊ आउँदै थियो. यसमा काम के छ, आउने काम भइरहेको छ. सो कमिङ भनेको त भर्बको फोर्थ फर्म, कमको फोर्थ फर्म कमिङ. सो यो के हो त, पास्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो. हामीले हि वाजको प्रयोग, वाजको प्रयोग चाहिँ पास्ट कन्टिन्युसमा चाहिँ प्रयोग गर्छौँ. हि वाज कमिङ, ऊ आउँदै थियो. वर, वर भनेको थिए, थियौँ, भयौँ, भए, यसको अर्थ चाहिँ यु, वी र देसँग चाहिँ परेको हुन्छ. जस्तो वी वर हियर, हामी यहाँ थियौँ, वी वर डान्सिङ, हामी नाचिरहेका थियौँ. ओके, के त, हामी यहाँ थियौँ, यो वर्डको प्रयोग चाहिँ मेन भर्बको रूपमा प्रयोग भयो, र वी वर डान्सिङ भनेको हामी नाचिरहेका थियौँ, के त, यो टेन्स हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग भएको छ यस यो वाक्यमा चाहिँ. डान्स भनेको नाच्नु, के काम भइरहेको छ, नाच्ने काम भइरहेको छ, होइन. सो वी वर डान्सिङ, हामी नाचिरहेका थियौँ. जति पनि तपाईँले इज, एम, आर, वाज र वर्को हामीले जान्यौँ, त्यसमा तपाईँले चाहिँ के गर्ने त, सो यसमा चाहिँ के गर्ने त, तपाईँले यसमा यु, एक्चुली यु वर हियर, यु वर डान्सिङ, तिमी नाचिरहेका थियौ, तिमी त्यहाँ थियौ, त्यसै दे वर हियर, तिनीहरू यहाँ थिए, होइन, दे वर डान्सिङ, उनीहरू नाचिरहेका थिए. तपाईँले चाहिँ के गर्ने त, जति पनि हामीले अगाडि सेन्टेन्स जान्यौँ, त्यसको चाहिँ प्रत्येकको, होइन, सब्जेक्ट चेन्ज गर्दै तपाईँले चाहिँ वाक्य क्रिएट गर्नु पऱ्यो. तपाईँले यति गर्नुभयो भने चाहिँ तपाईँलाई याद हुन्छ, होइन, प्रयोग कसरी भइरहेको त्यो तपाईँले बुझ्नुहुन्छ. तपाईँले अङ्ग्रेजी बुझ्नको लागि चाहिँ तपाईँले आफूले पनि प्र्याक्टिस गर्नु पऱ्यो. यस्ता आजको भिडियोमा जुन हामी शब्दहरूको प्र्याक्टिस गर्छौँ, ती तपाईँले एकदमै जान्नु आवश्यक छ, किनकि टेन्स पढ्दा पनि हामीले यसको प्रयोग गर्न जान्नुपर्छ. यसको अर्थ तपाईँले थाहा भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ. ओके, सो अरू पनि हेरौँ. अर्को छ ह्याब. ह्याब भनेको सँग छ, खानु, पिउनु, कुनै कुरा चाहिँ म खान्छु, म पिउँछु भन्दा पनि के हुन्छ त, ह्याबको परेको हुन्छ. जस्तो एज अ
एज एन मेन भर्बको रूपमा चाहिँ हेरौँ, आई ह्याभ अ कार, मसँग एउटा कार छ, यसमा कुनै काम छ छैन। जस्तो मैले नास्ता गर भन्नु पऱ्यो, ह्याभ ब्रेकफास्ट, आई ह्याभ ब्रेकफास्ट, होइन। सो तपाईँले चाहिँ के त ह्याभको पऱ्यो खानु पिउनु भन्दाखेरि पनि यसको परेको हुन्छ एज अ मेन भर्बको रूपमा चाहिँ, ओके। मसँग छ भन्दाखेरि चाहिँ ह्याभको प्रयोग भयो, होइन। अब ह्याभको प्रयोग चाहिँ एको एका, छु छौँ छन् छिन् एज एन एक्जुलरी भर्ब के हुन्छ त, ह्याभको प्रयोग पनि एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्बको रूपमा चाहिँ परेको हुन्छ जुन हामी टेन्सको सेन्टेन्स बनाउँछौँ। यसको चाहिँ नेपाली जति पनि वाक्य हुन्छ त्यसमा तपाईँले लास्टमा के देख्नुहुन्छ त, एको एका, एको छु, एका छौँ, एका छन्, एकी छिन्, होइन, यसरी चाहिँ वाक्य हो। जस्तो गएको, देखेको, खाएको, हिँडेको, जति पनि लास्टमा के त एको एका एकी, ती वाक्य के हुन् त ह्याभको प्रयोग चाहिँ कति बेला हुन्छ त एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ, ओके। जस्तो आई ह्याभ सिन यु, मैले तिमीलाई देखेको छु, आई ह्याभ सिन यु, देखेको छ नि त, को भन्ने आयो, होइन, देखेको छु। सो ह्याभ पछाडि भर्बको थर्ड फर्म प्रयोग गर्ने, यसमा फेरि सीको थर्ड फर्म के हो त सिन हो, ओके। सो सिन, देखेको भन्नु पऱ्यो भने चाहिँ सिन, आई ह्याभ सिन यु, मैले तिमीलाई देखेको छु, आई ह्याभ सिन हिम, मैले उसलाई देखेको छु, आई ह्याभ सिन हर, मैले उनलाई देखेको छु, ओके। तपाईँले बोल्नु पऱ्यो भने चाहिँ ह्याभको प्रयोग चाहिँ एज अ एक्जुलरी भर्ब तपाईँले प्रयोग गर्नुहुन्छ भने ह्याभ पछाडि भर्बको थर्ड फर्म आउँछ, ओके, जसको मिनिङ के हुन्छ त एको एका, लास्टमा चाहिँ एको छु, एका छौँ, एका छिन्, एका छन्, होइन, एको छौँ, एका छौँ भनेर चाहिँ बोल्नको लागि चाहिँ, ओके। अब ह्याजको प्रयोग पनि सेम हुन्छ, सँग छ, खान्छ, पिउँछ, मेन भर्बको रूपमा चाहिँ, अर्को के हुन्छ त हेल्पिङ भर्बको रूपमा, एक्जुलरी भर्बको रूपमा पनि सेम नै हुन्छ, एको छ, एका छन्, एका छिन्, होइन। तर यसको डिफ्रेन्ट के हो त, तपाईँले चाहिँ सब्जेक्ट वाइज चाहिँ तपाईँले प्रयोग गर्न जान्नु पऱ्यो, कुन सब्जेक्टसँग चाहिँ हामीले ह्याजको प्रयोग गर्ने, कुन सब्जेक्टसँग चाहिँ ह्याभको प्रयोग गर्ने, ओके। सो तपाईँले भिडियो मैले अलरेडी राखिसकेको छु ह्याज ह्याभको, तपाईँले त्यसमा गएर चाहिँ पुरै डिटेलमा हेर्न सक्नुहुन्छ, ओके। सो इक्जाम्पल हेरौँ, राम ह्याज अ डग, रामसँग कुकुर छ, राम ह्याज अ डग, रामसँग कुकुर छ, ह्याजको प्रयोग मेन भर्बको रूपमा प्रयोग गर्दा चाहिँ यसको कुनै यो वाक्य के हुन्छ त सँग छ भन्ने हुन्छ, यसमा कुनै काम हुँदैन, ओके। राम ह्याज अ डग, रामसँग कुकुर छ। सो अर्को छ, रिता ह्याज अ ब्युटिफुल गार्डन, रिताको सुन्दर बगैँचा छ, के त बगैँचा छ भने छ नि, रितासँग एउटा के छ त सुन्दर बगैँचा छ, रिता ह्याज अ ब्युटिफुल गार्डन, ओके। अब ह्याजको प्रयोग के त एक्जुलरी भर्ब, यो पनि के हुन्छ त टेन्समा परेको हुन्छ। जस्तो हेरौँ, राम ह्याज कम हियर, राम यहाँ आएको छ, एको छ, एका छन्, एका छिन्, होइन, भनेर चाहिँ बोल्नको लागि चाहिँ के त यस्ता शब्द, यस्ता सेन्टेन्सहरू के हुन्छ टेन्सको, ओके। राम ह्याज कम हियर, यसमा पनि ह्याज पछाडि भर्बको थर्ड फर्म परेको हुन्छ, ओके। सो कम, केम, कम, ओके। सो अर्को इक्जाम्पल, रिता ह्याज प्लान्टेड मेनी फ्लावर्स, प्लान्टेड भनेको त रोपेकी छिन्, रिताले धेरै के त फुलहरू रोपेकी छिन्, रिता ह्याज अ ब्युटिफुल गार्डन, रिता ह्याज प्लान्टेड मेनी फ्लावर्स, रिताको एउटा सुन्दर बगैँचा छ जहाँ के छ त रिताले धेरै फुलहरू चाहिँ के त रोपेकी छिन्। सो ह्याज पछाडि के आयो त प्लान्टेड, भर्बको थर्ड फर्म प्रयोग भएको छ, यसमा पनि के त रोपेको भन्ने छ, रोपेकी, होइन, छिन भन्दाखेरि चाहिँ, ओके। ह्याजको प्रयोग हामीले के त एज अ मेन भर्बको रूपमा जान्यौँ, एज एन अर्को के त अक्जुलरी भर्बको रूपमा जान्यौँ। सो तपाईँले यी दुईवटाको प्रयोग जान्नु पऱ्यो, एउटा टेन्सको सेन्टेन्स हो, होइन, एउटा चाहिँ के त हामी रेगुलर गर्दा, यस्तो मसँग छ कुनै कुरा, तपाईँसँग छ भनेर बोल्दाखेरि चाहिँ। अरू हेरौँ ह्याड, ह्याडको अर्थ हुन्छ सँग थियो, खायो, पियो, एज एन मेन भर्बको रूपमा हेरौँ। तपाईँले बितेको समयमा है, त यसमा हेरौँ पास्टमा, पास्टमा के हुन्छ त मसँग घर, गाडी, समय, होइन, पैसा, अनि के थियो त, तपाईँसँग के थियो त्यो तपाईँले बताउनको लागि चाहिँ ह्याडको प्रयोग गर्ने,
ओके यसको मेन अर्थ के हुन्छ मेन भर्बमा प्रयोग गर्दा चाहिँ सँग थियो खायो पियो भन्दा चाहिँ प्रयोग हुन्छ जस्तो आई ह्याड रुपिज 250 मसँग 250 रुपियाँ थियो ओके थियो होइन मसँग थियो 250 रुपियाँ थियो भन्नु बोल्नु पऱ्यो भने चाहिँ आई ह्याड रुपिज 250 ओके अब ह्याडको प्रयोग एज अ मेन एक्जुलरी भर्बको रूपमा चाहिँ के हुन्छ त एको एका होइन थिए लास्टमा के आउँछ त एको थिएँ थियो थिए थिइन् होइन एकाएकी आउँछ यसमा पनि तर लास्टमा हेजाबमा छ छु छिन् भन्ने हुन्थ्यो भने चाहिँ यसमा थियो थिए थियो थिइन् भन्ने अर्थ लाग्छ जस्तो आई ह्याड टोल्ड हर एभ्रिथिङ आई ह्याड टोल्ड हर एभ्रिथिङ मैले उनलाई सबै कुरा बताएको थिएँ आई ह्याड टोल्ड हर एभ्रिथिङ यसमा पनि के त ह्याड पछाडि भर्बको थर्ड फर्म परेको हुन्छ टेल भनेको फर्स्ट फर्म भन्नु टोल्ड भनेको थर्ड फर्म भनेको भन्ने बताएको वा भनेको अर्थ लाग्छ सो एको थिएँ भन्ने आयो नि होइन सो मैले उनलाई सबै कुरा बताएको थिएँ सो के हो त यो टेन्सको सेन्टेन्स हो ओके पर्फेक्ट टेन्सको यो के हो त पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो तपाईँले यो चाहिँ एकदम बुझ्नु पर्यो है त र अर्को कुरा चाहिँ तपाईँले यसमा सबै शब्दसँग चाहिँ ह्याडको प्रयोग गर्न सक्नुहुन्छ यसमा आई हुई यु हि सी इट राम श्याम गीता हरि होइन सबै शब्दसँग चाहिँ ह्याडको प्रयोग हुन्छ ओके अर्को छ अब हामी के त मिनिङ जान्नेछौँ सो डु डु भनेको गर्नु गर्छु गर्छौँ गर्छन् डज भनेको गर्छ गर्छिन् डिड भनेको गर्यो गरे गर्यो गरिन् डु डज र डिडको प्रयोग तपाईँले यदि डु डज डिडको प्रयोग भिडियो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क छ तपाईँले त्यहाँ गएर हेर्नु होला डु डज र डिडको प्रयोग चाहिँ एकदम डिटेलमा मेन भर्ब र एक्जुलरी भर्बमा चाहिँ कसरी प्रयोग हुन्छ मैले अलरेडी भिडियो राखिसकेकी छु एकदमै महत्त्वपूर्ण हुन्छ यो डु डज डिजको प्रयोग पनि डु डज डिड र को प्रयोग जान्नु पनि एकदमै महत्त्वपूर्ण छ ओके सो तल डिस्क्रिप्सनमा लिङ्क छ तपाईँ पहिला त्यो भिडियो हेर्नु होला है त त्यसमा तपाईँले सबै डु डज डिडको प्रयोग जान्नुहुनेछ कस्तो अवस्थामा हुन्छ भनेर चाहिँ ओके सो अर्को छ विल विल भनेको गर्नेछ गर्नेछन् गर्छौ कि होइन भविष्यको कुरा गर्दाखेरि चाहिँ वुड भनेको गर्ने थियो गर्ने हुन्थ्यो कि होइन यो पनि के त वुडको प्रयोग भविष्यको कुरा तर पास्टमा होइन बताउनको लागि जस्तो स्याल भनेको गर्नेछु गर्नेछु गरौँ कि स्यालको प्रयोग चाहिँ आई र विसँग मात्रै परेको हुन्छ ओके सुड सुड भनेको पर्छ तपाईँले कसैलाई सल्लाह सुझाव दिनु दिँदाखेरि चाहिँ सुडको प्रयोग गर्ने क्यान भनेको सक्नु सक्नुहुन्छ कि होइन यसको अर्थ कुडको अर्थ के हुन्छ त सक्ने थियो सक्नुहुन्थ्यो कि मे भनेको सक्छ माइट भनेको सक्छ हुन सक्छ मस्ट भनेको गर्नै पर्छ नगरी हुन्न निड भनेको चाहिनु वा आवश्यक पर्नु युज टु गर्ने गर्दथ्यो गर्ने गर्दथे होइन बितेको पास्ट हेबिट बताउनको लागि चाहिँ डेयर भनेको साहस गर्नु हिम्मत गर्नु आँट गर्नु अटु भनेको पर्छ ओके अटु भनेको पनि के हो त पर्छ सो हामीले केही महत्त्वपूर्ण वर्डहरूको चाहिँ इक्जाम्पल हेरौँ र प्रयोग हेरौँ ओके सो क्यान क्यान भनेको यसले वाक्यमा के देखाउँछ त एबिलिटी देखाउ योग्यता देखाउँछ एबिलिटी कसैको क्षमता देखाउँछ ओके तिमी गर्न सक्छौ भन्ने देखाउँछ सो क्यानको अर्थ हामीले अगाडि पढिसक्यौ होइन इक्जाम्पल हेरौँ है त दे क्यान स्पिक इङ्ग्लिस तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन् इट क्यान फ्लाई यो उड्न सक्छ सी क्यान स्विम उनी पौडिन सक्छिन् र क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ ओके मे मेको अर्थ के मेको प्रयोग चाहिँ वाक्यमा सम्भावना अनुमति अनुरोध होइन गर्नको लागि चाहिँ हामीले मेको प्रयोग गर्छौँ वी मे बी लेट हामीलाई ढिला हुनसक्छ मे आई कम इन के म भित्र आउन सक्छु पर्मिसन माग्नु पर्यो मे आई हेल्प यु के म तिमीलाई सहयोग गर्न सक्छु गुड गुड भनेको के हो त बितेको समयको योग्यता अथवा सजेसन देखाउँछ यसले चाहिँ अर्को हेरौँ इक्जाम्पल हेरौँ वी कुड स्टडी वेल हामीले राम्ररी अध्ययन गर्न सक्थ्यौँ माइट माइट भनेको यसले वाक्यमा सम्भावना देखाउँछ यसले पनि के त पोसिबिलिटी देखाउँछ रोहन माइट गेट सिक रोहन सायद बिरामी पर्न सक्छ
तैन सम्भावना छ नि त। उसलाई ज्वरो आयो जस्तो भएको छ भने बिरामी पर्न सक्छ, पानीमा रुजेको छ अथवा केही भएको छ भने चाहिँ सायद बिरामी पर्न सक्छ भनेर तपाईँले के त सम्भावना देखाउँदै हुनुहुन्छ, सम्भावना छ भनेर चाहिँ। रोहन माइट गेट सिक, दे माइट बी लेट, तिनीहरूलाई सायद ढिलो हुनसक्छ, दे माइट बी लेट। विल नेचु नेछ नेचुन भविष्यको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तो उनी चाँडै घर आउने छिन्, सी विल कम होम अर्ली, सी विल कम होम अर्ली। उनीहरू घर जानेछन्, दे विल गो टु होम, दे विल गो टु होम। ऊ खेल्नेछ, हि विल प्ले। वुड वुड वाक्यमा के त सन्देह वा सम्भावनाका वाक्यहरू बनाउँदा चाहिँ हामीले वुडको प्रयोग गर्छौँ। जस्तो ऊ हि वुड कम टुडे, ऊ आज आउने थियो, सी वुड पास द एक्जाम, सी वुड पास दि एक्जाम। उनले परीक्षा उत्तीर्ण गर्ने थिइन्, सी वुड पास दि एक्जाम। ओके, अर्को छ इक्जाम्पल, इट वुड रेन टुडे, आज पानी पर्ला, इट वुड रेन टुडे। सुड सुड भनेको वाक्यमा के त सजेसन, कसैले तपाईँलाई सल्लाह तपाईँले सुझाव दिनु पऱ्यो सुडको प्रयोग गर्ने। यु सुड वेक अप अर्ली, तिमी चाँडै उठ्नुपर्छ, यु सुड वेक अप अर्ली। हि सुड वेक अप अर्ली, ऊ चाँडै उठ्नुपर्छ। यु सुड प्र्याक्टिस स्पिकिङ इङ्ग्लिस एभ्री डे, तपाईँले हरेक दिन अङ्ग्रेजी बोल्ने अभ्यास गर्नुपर्छ। वी सुड बी पोलाइट, हामी विनम्र हुनुपर्छ। दे सुड वर्क हार्ड, तिनीहरूले कडा मेहनत गर्नुपर्छ। यु सुड सी अ डक्टर, तिमीले डाक्टरलाई देखाउनुपर्छ, यु सुड सी अ डक्टर। अर्को छ मस्ट, मस्ट भनेको यसलाई के त गर्नै पर्छ, दृढ आवश्यकता, होइन नगरी हुन्न, गर्नै पर्ने कुरा तपाईँले बताउनुको लागि चाहिँ मस्टको प्रयोग गर्नु। जस्तो तिनीहरू आउनै पर्छ, तिनीहरू नआए हुँदैन, आउनै पर्छ, दे मस्ट कम, दे मस्ट कम। हामीले उसलाई मद्दत गर्नै पर्छ, वी मस्ट हेल्प हिम, वी मस्ट हेल्प हिम। ऊ जानै पर्छ, हि मस्ट गो, हि मस्ट गो। युज टु भनेको यसले वाक्यमा के त भूतकालको आदत, पास्ट ह्याबिटलाई देखाउँछ। म खेल्ने गर्दथेँ, मैले यस्तो खाने गर्दथेँ, होइन तपाईँको केही बानी हुन्छ नि, होइन म यस्तो यस्तो गर्दथेँ, म त्यहाँ जाने गर्दथेँ, म त्यससँग लड्ने गर्दथेँ, होइन साथीसँग, होइन यस्ता तपाईँले चाहिँ पास्टको जुन बितेको समयको तपाईँले बानी बताउनु पऱ्यो, ह्याबिट बताउनु पऱ्यो, होइन हामीले के त युज टुको प्रयोग गर्ने, युज टुको। ओके, इक्जाम्पल हेरौँ, ऊ क्रिकेट खेल्ने गर्दथ्यो, हि युज टु प्ले क्रिकेट, हि युज टु प्ले क्रिकेट। म चुरोट पिउने गर्दथेँ, आई युज टु स्मोक, आई युज टु स्मोक। उनीहरू लड्ने गर्दथे, दे युज टु फाइट, दे युज टु फाइट। के त उनीहरू लड्ने गर्दथे, दे युज टु फाइट। ओके, सो गाइज आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आई होप तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, तपाईँले अङ्ग्रेजी सिक्नको लागि आज जति पनि हामीले वर्डहरू जानौँ त्यसको मिनिङ, त्यसको प्रयोग तपाईँले जान्नु एकदमै आवश्यक छ। ओके, सो थ्याङ्क यू सो मच फर वाचिङ।